मैं तब एटा पेपर बा कसरी क्रेन बनाने ओरिगामी टेक्निक सीखना चाहूँ तपाईहरुले तो देख्न सक्नुहुन्छ यो एउटा रेक्टेंगुलर पेपर छ। यो पेपर रेक्टेंगुलर छ। पहिले हामीले कुनै पनि ओरिगामी टेक्निक फलो गर्दाखेरि रेक्टेंगुलर पेपरलाई चाहिँ स्क्वायर पेपरमा चेन्ज गर्नुपर्ने हुन्छ। पहिला म यो रेक्टेंगुलर पेपरलाई स्क्वायर पेपर बनाउन जादैछु। यो टेक्निक एकदम सजिलो छ, तपाईहरु सबैले जानेकै हुनुपर्छ। हरेक जसो ओरिगामी टेक्निकमा पहिला हामीले यही टेक्निक फलो गर्छौं। यो एउटा रेक्टेंगुलर पेपर छ, यसलाई स्क्वायर बनाउनको लागि यसलाई मैले यसरी फोल्ड गरे र यो बडी भएको जुन पीस छ यसलाई मैले काटेर फाल्नु पर्ने हुन्छ। र ओरिगामी टेक्निकको विशेषता भन्नु नै, हामीले ओरिगामी टेक्निकमा कैंची र गमको प्रयोग गर्दैनौं। हामी जे गर्छौं हातैले गर्छौं, यो हातको कला हो। त्यही भएर मैले कैंचीको प्रयोग गर्न रुचाउँदिन। यसरी मैले बढी भएको पीसलाई च्यातेर फाल्नको लागि फोल्ड गर्दैछु। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यति फोल्ड बढी भएको छ, त्यसलाई मैले च्यातेर फाल्न जाँदैछु। मैले चाहिँ यो बढी भएको टुक्रालाई काट्दैछु। अहिले काट्दाखेरि अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीले काट्दाखेरि हाम्रो कटाई एकदम सिधा हुनुपर्छ, नत्र भने हामीले बनाएको चित्र जुनसुकै आँटहरू नराम्रो देखिन्छ, अलि भद्दा देखिन्छ। यसरी गर्दाखेरि हाम्रो पहिले नै यो डायगोनल्ली एउटा स्क्वायर बनिसक्यो। यो स्क्वायरको डायगोनल्ली एउटा फोल्ड बनेको छ। यो डायगोनल्ली एउटा फोल्ड बनेको छ र यसरी नै म डायगोनल्ली अर्को फोल्ड बनाउन जाँदैछु। यो एउटा डायगोनल्ली भयो, अर्को डायगोनल्ली मैले यसलाई यसरी गरेँ भने, फोल्ड गरेँ भने यो अर्को डायगोनल्ली हुन्छ। र डायगोनल्ली मैले यसलाई दुईतिर फोल्ड गरेर देखाइसकेँ तपाईँहरूलाई। र तपाईँहरूले देख्नुहुन्छ यसमा डायगोनल्ली दुईटा फोल्ड छ। र डायगोनल्ली हामीले जसरी फोल्ड गर्यो यसलाई ठिक यसलाई उल्टो राखेर रा। मैले फेरि देखाउँदैछु कि अहिले हामीले डायगोनल्ली फोल्ड गर्दा यसरी फोल्ड भयो, त्यसलाई ठिक उल्टो राखेर रा। मैले यसलाई आधा भागमा फोल्ड गर्दैछु। यसरी अघि चाहिँ डायगोनल्ली भयो, अहिले मैले यसलाई आधी पारेर फोल्ड गर्दैछु, त्यो पनि उल्टोबाट। तपाईँहरूलाई म फेरि देखाउँदैछु, डायगोनल्ली हामीले फोल्ड यसरी गर्यौं, डायगोनल्ली यसरी गर्यौं भने यसलाई आधी पार्नको लागि यसलाई उल्ट्याउने अनि मात्रै गर्ने। यसरी फोल्ड भयो र फेरि पनि अर्को तर्फबाट मैले यसलाई फोल्ड गर्दैछु। मैले आधा फोल्ड र डायगोनल फोल्ड देखाउँदैछु तपाईँहरूलाई। डायगोनल्ली फोल्ड मैले यसरी गरेको छु भने आधी फोल्ड यसलाई उल्टो पारेर यसरी गर्नुपर्ने हुन्छ। यसरी मैले फोल्ड गरिसकेपछि यसलाई सानो स्क्वायरमा चेन्ज गर्न जाँदैछु। यसलाई कसरी सानो स्क्वायर बनाउने भन्ने पनि एउटा महत्त्वपूर्ण स्टेप हो। हामीले यसरी फोल्ड गर्न सक्छौँ यसलाई, जुन किसिमले हामीले आधीमा फोल्ड गर्यौँ त्यो आधी फोल्ड गर्ने गरेको फोल्डलाई हामीले यसरी समायौँ भने यस्तो बन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बन्यो। र यसलाई राम्रोसँग फोल्ड गर्दाखेरि अब यो एउटा सानो स्क्वायर बन्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा सानो स्क्वायर बन्यो। अघिको स्क्वायर ठुलो थियो, अहिलेको स्क्वायर सानो छ। र यो सानो स्क्वायरमा तपाईँहरूले यहाँ चुच्चाहरू देख्न सक्नुहुन्छ। यो चुच्चाहरूलाई हामीले आफूतिर राखेर अर्को एउटा मात्रै चुच्चो, यहाँ चाहिँ धेरै चुच्चाहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ एक दुई तिन चार, यो चार चुच्चाहरू चाहिँ आफूतिर राखेर अर्को एउटा मात्रै चुच्चो चाहिँ माथितिर फर्काएर हामीले यसलाई यहाँ एउटा तपाईँले रेखा देख्न सक्नुहुन्छ। यो रेखालाई आधार मानेर हामीले यसरी फोल्ड गर्दैछौँ र एकै किसिमको फोल्ड हामीले चारतिर गर्नुपर्ने हुन्छ। यसरी अब यो यसरी मैले यो लाइनमाथि
यो लाइनलाई यसरी फोल्ड गरे तपाईँले देख्न सक्नुहुन्छ यसरी नै म अब अर्कोतिर पनि फोल्ड गर्छु यस्तो भयो र यसलाई उल्टो बनाएर पनि फेरि सही किसिमले फोल्ड गर्न सकिन्छ यहाँ पनि एउटा लाइन देख्नुहुन्छ तपाईँहरूले यो लाइनमा आधारित भएर यसरी फोल्ड गर्नुपर्ने हुन्छ र फेरि पनि फोल्ड गर्नुहोला अर्कोतिर पनि र तपाईँहरूको पेपर अहिले यस्तो बनिसकेको छ यस्तो बन्यो र यहाँ माथितिर एउटा भाग बाँकी रह्यो यसलाई तपाईँले अगाडितर्फ फोल्ड गर्न पनि सक्नुहुन्छ वा पछाडितर्फ फोल्ड गर्न पनि सक्नुहुन्छ मैले यसलाई पछाडितिर फोल्ड गरिदिएँ यसरी फोल्ड गरिसकेपछि अघि हामीले जुन फोल्ड गरेको थियो यहाँ अघि हामीले आफैले गरेको फोल्ड हो यसलाई बिस्तारै खोल्नुहोला बिस्तारै खोलेर यसलाई माथितिर लैजानुहोला यसलाई माथितिर लैजानु भएपछि यो यस्तो बन्छ यसलाई राम्रोसँग फोल्ड गर्नुहोला र तल झारिदिनुहोला यसलाई फेरि पछाडि पल्टाउनुहोस् पछाडि पल्टाएर पनि तपाईँहरूले सेम स्टेप फलो गर्नुहोस् त्यो फोल्ड हामी आफैले बनाएका हौ यसलाई खोल्नुहोस् खोलेर फेरि यसलाई बिस्तारै माथि लैजानुहोस् बिस्तारै माथि लैजानुहुँदा यो आफै मिलेर फोल्ड बन्छ मिलेर फोल्ड बनेन भने यो जुन धर्साहरू छ त्यो धर्साहरूमा तपाईँहरू आफैले तलबाट फोल्ड गर्दै माथितिर जान सक्नुहुन्छ यसरी तलबाट बिस्तारै माथितिर जानुभयो भने यो आफै मिल्दै जान्छ र यो यस्तो हुन्छ यसलाई फेरि तल फोल्ड गरिदिनुहोला यति गरेपछि तपाईँको अहिलेको आर्ट यस्तो भइसकेको छ र म तपाईँलाई क्लियरली बताइदिन्छु यहाँ समाउनु होला यहाँ समाएपछि बाहिर एउटा छ त्यसपछि भित्र दुईटा फेरि अर्को बाहिर एउटा छ यो बाहिर एउटा जुन छ यो चाहिँ तपाईँहरूको पखेटा बन्नेछ यो दुईटा पखेटा बन्नेछ मैले पखेटालाई माथितिर उचालिदिएँ किनभने यो पखेटा हो र यो दुईटा तपाईँको पखेटा भयो र दुईटा जुन चुच्चा छन् एउटा तपाईँको टाउको बन्नेछ अर्को तपाईँको पुच्छर बन्नेछ यसमा पनि क्लियर रहनुहोला र यो टाउको र पुच्छर अलिकति ठुलो भएको हुनाले मैले यसलाई सानो बनाउनको लागि यसलाई बिस्तारै खोलेर यहाँ खोल्न मिल्छ तपाईँले हेर्नुहोला यसलाई खोल्न मिल्छ र यसलाई यतातिर फोल्ड गरेर सानो बनाउन सकिन्छ यो यस्तो छ यसलाई यो जुन एज छ यो एजमा आधारित भएर बिस्तारै फोल्ड गर्न सकिनेछ तपाईँहरूले देख्नुभयो मैले एकतिर फोल्ड गरिसकेँ म यसलाई लुकाउँदैछु तपाईँलाई सजिलो होस् भनेर यो लाइनमा आधारित रहेर हामीले यसलाई फोल्ड गर्यौँ र बाँकी सबै फोल्डहरू यसरी नै गरिनेछ यसलाई पनि यतापट्टि यसलाई पनि हामीले यही लाइनमा आधारित भएर फोल्ड गर्छौँ मैले यसलाई पनि फोल्ड गरिसकेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ फोल्ड यस्तो भयो फेरि पछाडि पल्टाउनुहोस् पछाडि पल्टाएर पनि सोही किसिमले फोल्ड गर्न सक्नुहुनेछ र यो यस्तो बनिसकेको छ र यता पनि अन्तिम फोल्ड बाँकी छ हाम्रो चार फोल्ड हुन्छ यसमा यसलाई पनि सोही किसिमले फोल्ड गर्न सक्नुहुनेछ र तपाईँको अहिलेको पेपर यस्तो बनिसकेको छ यसरी फोल्ड गरिसकेपछि तपाईँले अब सिधै टाउकोतिर जानुपर्ने सक्नुहुन्छ यो तपाईँको टाउको बन्यो र यो तपाईँको पुच्छर बन्यो मैले अगाडिबाट फोल्ड गरेँ यसलाई पछाडिबाट पनि फोल्ड गर्नुहोस् पछाडिबाट पनि फोल्ड गर्नुहुँदा यस्तो भयो अगाडि पछाडिबाट धेरैचोटि फोल्ड गर्नुभयो भने तपाईँलाई सहज हुन्छ धेरैचोटि गरिसक्नु भएपछि यसलाई बिस्तारै खोल्नुहोस् सहजताको लागि यसलाई बिस्तारै खोल्नुहोस् र यसलाई बिस्तारै माथि लिएर आउनुहोस् बिस्तारै माथि लिएर आउनुहुँदा यस्तो हुन्छ माथि लिएर आइसक्नु भएपछि यसलाई बिचबाट खिच्नुहोस् तपाईँको यस्तो थियो यसलाई बिस्तारै फोल्ड गर्नुभयो अगाडि पनि पछाडि पनि र यसलाई बिस्तारै खोल्नुभयो बिस्तारै खोल्नु भएपछि यसलाई बिस्तारै माथि लिएर आउनुहोस् बिस्तारै माथि लिएर आइसक्नु भएपछि यसलाई बिचमा थिच्नुहोस् थिच्नु भएपछि यो
टाउको बन्न सहज हुन्छ र सहज रूपले यो टाउको बन्छ. यसरी नै हामी अब पुच्छरतिर जाउँ. यो पुच्छर हो, यसलाई पनि अगाडि पछाडि धेरै पटक फोल्ड गर्नुहोस्. धेरै पटक फोल्ड गर्नु भएपछि टाउको बनाए जसरी नै यसलाई बिस्तारै खोल्नुहोस्. यसलाई बिस्तारै खोल्नु भएपछि यसलाई बिस्तारै माथि लिएर आउनुहोस्. माथि लिएर आउनुहुँदा अलिकति असहज हुन सक्छ, त्यही भएर यसलाई बिचमा प्रेस गर्नुहोस्, अलिक थिच्नुहोस्. थिच्नु भएपछि यसलाई यसरी फोल्ड गर्न सहज हुन्छ. र हाम्रो पेपर यतिसम्म बनिसकेको छ. दुवैतर्फ जुनसुकै टाउको बनाउन सक्नुहुन्छ, जुनसुकैलाई तपाईँले खुट्टा बाँध्न सक्नुहुन्छ, यो तपाईँको इच्छा हो. म चाहिँ यसलाई टाउको बनाउन जाँदैछु. टाउको लागि चराको लागि अलिकति सानो चुच्चो पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर म अब चुच्चो बनाउन खोज्दैछु. त्यो चराको सानो चुच्चो भयो. चुच्चोलाई पनि हामी धेरैचोटि फोल्ड गरेर बिस्तारै यसलाई खोलेर तल झार्यौँ भने सहज हुन्छ. र यो चराको चुच्चो जस्तो भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ यो चराको चुच्चो बनिसकेको छ र यो चराको पुच्छर पनि बनिसकेको छ. चराको पखेटा अघि नै बनिसकेको हो र म यो पखेटालाई खोल्न जाँदैछु. र यो चराको जुन हामीले क्रेन बनाइरहेको छौँ, क्रेनको दुईवटा पखेटा पनि तयार भइसकेको छ. र यो क्रेनको बडी हो, बडी अलिकति सानो देखिन्छ. यो बडीलाई ठुलो बनाउनुको लागि हामीले यहाँ एउटा प्वाल देखिन्छ. यो प्वालमा हामीले मुखबाट हावा भर्यो भने यो बडी फुक्नेछ. म यसलाई ठुलो बनाउँछु फुकेर. मैले यसमा हावा भरिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ. मैले यहाँबाट फुकेर यसमा हावा भरे. हावा भरेपछि यसलाई अलिकति तन्काइदिन सक्नुहुन्छ. तन्काइदिनु भयो भने अलिकति ठुलो बन्छ यो. र यो यतिको बनिसक्यो. अब यो जुन क्रेनको बडी पनि ठुलो भइसक्यो र पखेटालाई आवश्यकता अनुसार तपाईँले बनाउन सक्नुहुन्छ. यो चराको पिक्चर भयो. र यति गरेपछि हामीले ओरिगामीमा बनाउन सक्ने एउटा क्रेन तयार भएको छ. यसरी नै हामीले यसलाई विभिन्न किसिमले रङहरू थप्न सक्छौँ. आँखाहरू बनाउन सक्छौँ, खुट्टाहरू थप्न सक्छौँ र विभिन्न किसिमका रङहरू बुट्टाहरू प्रयोग गरेर यसलाई अझै आकर्षक बनाउन सक्छौँ. यसरी एउटा पेपरबाट बन्ने क्रेन तयार भएको छ. तपाईँहरूले पनि यसरी नै रङ्गीन चराहरू घरैमा खेर जाने कागजहरूबाट बनाउन सक्नुहुन्छ र आफ्नो घरमा उत्पादन हुने फोहर मैलालाई सदुपयोग गर्न सक्नुहुन्छ. धन्यवाद.